हमरा कनौतो को 20,000 रुपया दे चुप गाहिर में लत्ता ने चलल कल का मेरो खुट्टा तिम्रो अनुहार भन्दा पनि सेतो है निर्देशक जोन युन्जनको निर्देशनमा तयार भएको चलचित्र आँखाको ट्रेलर सार्वजनिक गरिएको छ म्युजिक नेपाल युट्युब च्यानलमा सार्वजनिक ट्रेलरले सहरी क्षेत्रमा बसोबास गर्ने सुकुम्बासी र मजदुरको कथा बोकेको अड्कल गर्न सकिन्छ ट्रेलर स्क्रिनले करिब 14 वर्ष अघि बलिउड सुपरस्टार आमिर खानको फिल्म धोबीघाटको झलक दिन्छ कथा र विषयवस्तु फरक भए पनि ब्याकग्राउन्ड म्युजिक सिनेमाटोग्राफी स्क्रिन प्ले अब्बल भएको देखिन्छ काठमाडौँमा रहेका सुकुम्बासी र महानगरका मेयर बालेन शाहको तनाव चलिरहेकै बेला यस विषयमा व्याप्त राजनीति प्रधानमन्त्री केपी ओली र बालेन बीचको वार भएकै बेला जोन युन्जनले आम सर्वसाधारणको फिल्म ल्याउँदै गर्दा सामाजिक सञ्जालमा बालेन विरोधी फिल्म हो भन्ने हल्लामा निर्देशक जोन युन्जनले यो चलचित्र नितान्त सुकुम्बासी समस्यालाई राजनीति बनाइनु र उनीहरूलाई भोट बैङ्क बनाइनुका साथै खोला किनारमा बस्ती हुँदा भवितव्य आइलाग्न सक्ने चित्रण गरिएको बताए यसमा कुनै एक व्यक्तिको परिवारले भोग्नु परेको दुःख सुखलाई देखाइएको र सरकारलाई खबरदारीका साथ आँखा देखाइएको बताए ट्रेलरमा मधेस मूलका दम्पति काठमाडौँमा आफ्नो जीविका चलाउन गरिने सङ्घर्ष देखाइएको छ जसमा चलचित्रका मुख्य अभिनेता आरके मेहता स्मिता लामिछाने छन् नगरपालिकाको माध्यमबाट ठेक्कामा चलाइएका फोहोर सङ्कलकको रूपमा काम गर्ने एकजना व्यक्ति सिटी फुक्दै गर्दा सुरु भएको ट्रेलरमा आरके मेहता ठेला रिक्सा लिएर गल्ली गल्ली फोहोर सङ्कलन गरिरहेको देख्न सकिन्छ साथमा स्मिता लामिछाने घराइसी काम गरेको देखाइएको छ उनले घर घरमा गएर कपडा धुने कामदेखि लिएर भाँडा धुने कामहरू गरेको देखाइएको छ यो आम सर्वसाधारण नेपालीको कथा हो यो ट्रेलरमा विजय बराल बुद्धि तामाङ निशा अधिकारी लगायतका कलाकारलाई फिचर गरिएको छ मधेसतिरका व्यक्ति वा कालो वर्णका व्यक्तिलाई गरिने हेपाईको दृष्टिकोणलाई पनि सटीक ढङ्गले प्रस्तुत गरिएको छ ट्रेलरमा ट्रेलरको अन्त्यमा नायिका निशा अधिकारीले मुख्य नायिका स्मिता लामिछानेलाई उनले खुट्टामा तेल मालिस गरिरहँदा भनेको डायलग निकै मर्मस्पर्शी छ उनले भनेकी छिन् तिम्रो मुख त मेरो खुट्टा भन्दा पनि कालो छ है यति भनेपछि स्मिता लामिछानेले दिएको रिएक्सनले अलि भावुक बनाउँछ चलचित्र आँखाले पक्कै पनि वास्तविक रूपमै आम नेपालीको कथा व्यथालाई चलचित्रको माध्यमबाट देखाउन खोजेको छ यो चलचित्र यही असोज 11 गतेबाट प्रदर्शनको तयारीमा छ लामा सिनेमाजको प्रस्तुतिमा निर्माण भएको चलचित्रमा ढाकाटोपी फिल्मस कार्यक्रम नेपाल ट्राइडेन्ट कन्सेप्ट र साइलेन्ट एक्टको सहकार्य छ चलचित्रले वर्ड अफ माउथको साथै राम्रो व्यापार गरोस् हाम्रो शुभकामना